नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू पनि सिकिरहनु भएको छ होला र त्यस्तै केही कुराहरू जान्नुभएको छैन, बुझ्नुभएको छैन, कि गाह्रो लागेको छ भने तपाईँले हामीलाई यहाँ दिएको नम्बर 9849595895 मा कल गरेर हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र यदि कोही नयाँ हुनुहुन्छ, पहिलोचोटि हाम्रो च्यानलसम्म आइपुग्नु भएको छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सक्नुहुन्छ भने आफ्ना साथीहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला। र त्यस्तै गरी भाइ बहिनीहरू, हामी यस कक्षा 8 मा रहेको नैतिक शिक्षा भन्ने विषय पढिरहेका छौँ। यसै गरी हामीले एकाइ 1 र एकाइ 2 पढिसकेका छौँ हैन। भिडियोहरू युट्युबमा छ हाम्रो नेपाल अनलाइन स्कुलमा, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र त्यस्तै आज हामी एकाइ 3 सुरु गर्दैछौँ है त। ल एकाइ 3 मा के रहेछ हेरौँ त। ल हेर्नुहोस् त, हो यहाँ एकाइ 3 मा लेखेको रहेछ नागरिक कर्तव्य र दायित्व भनेर लेखेको छ है त हैन। नागरिकका कर्तव्यहरू के हुन्, के कामहरू गर्नुपर्छ, के कामको पालना गर्नुपर्छ हैन, के नियमहरू पालना गर्नुपर्छ भन्ने के हो त दायित्व हो। त्यस्तै कर्तव्य भनेको के हो त, नागरिकले आफ्नो समाजप्रति, आफ्नो देशप्रति गर्ने कार्यहरूलाई कर्तव्य भनिन्छ र पालना गर्नुपर्ने नियमलाई हामीले दायित्व भन्छौँ है त। यति फरक है त, कर्तव्य र दायित्वमा के फरक छ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ त। तपाईँहरूले गर्नुपर्ने कार्यलाई कर्तव्य भनिन्छ र तपाईँले पालना गर्नुपर्ने नियम कानुनलाई हामीले दायित्व भन्छौँ है त। त्यस्तै हामीले कक्षा 3 मा पनि पढिसकेका छौँ। नागरिक अधिकार भनेको के हो, अथवा हाम्रा अधिकार भनेर पढ्नुभएको थियो होला हैन। त्यस्तै हामीले गर्नुपर्ने कर्तव्य, पालना गर्नुपर्ने दायित्वहरू के हुन् भनेर हामीले त्यहाँ धेरै छलफलहरू गरिसकेका छौँ। धेरै कुराहरू तपाईँहरूलाई थाहा नै छ। त्यस्तै फेरि पुनः हामीले यो कक्षा 8 मा पनि त्यही कुराहरूलाई फेरि पुनः दोहोऱ्याएर पढ्नेछौँ हैन। सबैजनाले ध्यान दिएर पढ्नु होला र केही कुरा त्यस्तो हैन नबुझेको जस्तो लाग्छ भने कक्षा 7 मा गएर कक्षा 7 को नागरिक किताबमा हैन हामीले प्लेलिस्ट गराएर राखिदिएका छौँ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ। ल अब हामीले यो कर्तव्य भनेको के हो, दायित्व भनेको के हो, यसको बारेमा हामीले बुझिसकेका छौँ है त। ल अब पाठतिर जाउँ हैन। पाठहरू पढ्दै गरौँ। पाठहरू पढ्दा पढ्दै म तपाईँहरूलाई धेरै कुराहरू सिकाउँछु, तर तपाईँहरूले के गर्नु पर्यो त, ध्यान दिएर सुन्नुपर्ने हुन्छ है त। यो चाहिँ हाम्रो शर्त है त। एउटा शर्तमा हामीले काम गरिरहेका छौँ। म तपाईँलाई पढाउँछु, तपाईँले पढिदिनु पर्ने हुन्छ। यो नै हाम्रो शर्त है। ल त्यस्तै यहाँ पाठ 1 मा दिएको रहेछ नागरिक कर्तव्य भनेर दिएको छ हैन। अब नागरिकका कर्तव्यहरू के हुन् भन्ने कुरा त हामीलाई थाहा छ हैन। अब अधिकारको पालना गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ हैन। उचित पालना गर्नुपर्ने हुन्छ हामीलाई दिएको अधिकारको हैन। त्यस्तै हाम्रा कर्तव्यहरू धेरै छन्, धेरै। अब बुढाबुढीहरूलाई सहयोग गर्नु पर्यो, वृद्ध हैन, वृद्धहरूलाई हैन। त्यस्तै समाजमा भएका निम्न वर्गीयहरूलाई अपहेलना गर्नु भएन हैन, उनीहरूलाई पनि अन्य व्यक्ति जस्तै सम्मान गर्नुपर्ने हुन्छ भन्ने जस्ता कुराहरू हामीलाई धेरै थाहा छ। अब हेरौँ है त, यहाँ के लेखेको छ, अपेक्षित व्यवहार भनेको छ है त। अब हेर्नु सबैजनाले, कानुनको आवश्यकता र महत्त्व बताउन हैन। तपाईँको दायित्व के हो त, तपाईँले कानुनको आवश्यकता किन चाहिन्छ हैन, नियमको पालना अथवा कानुनको पालना किन गर्नुपर्छ र त्यसका महत्त्वहरू के छन् त, पालना गरिसकेपछि हुने हैन राष्ट्र विकासका महत्त्वहरू के छन्, ती महत्त्वहरू थाहा पाउने आफूले, र आफूले थाहा पाएको कुरा अन्य अरू व्यक्तिलाई पनि बताउने। यो पनि हाम्रो के हो त, एउटा ठुलो कर्तव्य हो है त। त्यस्तै कानुनको सम्मान र पालना गर्ने, कानुनको सम्मान गर्नुपर्ने हुन्छ हैन। कुनै पनि राष्ट्रको एउटा नीति नियम हुन्छ, त्यसलाई नै हामीले कानुन भन्छौँ भन्ने कुरा तपाईँहरूलाई यथावत थाहा नै छ। त्यसलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ र त्यो कानुनलाई, त्यो नियमलाई हामीले पालना गर्नुपर्ने हुन्छ। त्यस्तै आधारभूत कानुनको जानकारी प्राप्त गर्न हैन। के छन् त यस्ता आधारभूत कानुनहरू हैन। सबैले लाउनुपर्छ, सबैले खानुपर्छ
होइन। आफूलाई बन्न अथवा बोल्न मन लागेको अथवा केही कुरा भन्नु छ भने त्यसलाई निर्धक्क निडर भएर व्यक्त गर्नुपर्छ भन्ने जस्ता कुराहरू यी सबै के हुन् त आधारभूत कानुनको जानकारी हुन् है त। खाना लाउन, बस्न र पढ्न, स्वास्थ्य, यी 4-5वटा कुराहरू छन्। यी सबै के हुन् त आधारभूत कुराहरू हुन् है त। जस हाम्रो दैनिकी जीवनमा लागु आइपर्ने कुराहरू है त, चाहिने कुराहरूलाई आधारभूत भनिन्छ भन्ने कुरा पनि तपाईँले बुझिसक्नु भएको छ। त्यस्तै करको महत्त्व बुझी कर तिर्नु पर्यो। अनि यो हाम्रो दायित्व हुन् के, हाम्रा कर्तव्य हुन्, हामीले गर्नै पर्छ यस्ता कामहरू होइन। अब हामीले केही सामानहरू होइन, कसैले केही व्यापार व्यवसाय गर्नुहुन्छ होइन, सबैले केही न केही पेसा त गर्छन् समाजमा, हामीले थाहा छ हो। सबैजनाले के गर्नु पर्यो त, यो देशमा बसे बापत हामीले केही रकमहरू होइन, त्यो काम गरे बापत हामीले केही रकमहरू हाम्रो देशलाई होइन अथवा आफ्नो राष्ट्रलाई तिर्नुपर्ने हुन्छ। त्यसलाई नै हामीले कर भन्छौँ। त्यो कर हामीले तिर्नुपर्ने हुन्छ। अनि तपाईँले लान सक्छ, सर हामीले किन कर तिर्ने भन्न सक्नुहुन्छ। हो, त्यही कर तिरेपछि तपाईँले होइन निःशुल्क पढिरहन पाउनुभएको छ, निःशुल्क शिक्षा पाइरहनु भएको छ नि। स्कुलमा पुस्तकहरू दिन्छ, त्यही करको पैसा, त्यही कर सङ्कलन गरेर तपाईँहरूलाई उचित शिक्षा होइन निःशुल्क शिक्षा दिइरहेको छ। त्यस्तै स्वास्थ्यमा पनि सरकारी अस्पतालहरूमा जानुहुन्छ होला तपाईँ, त्यहाँ गएर के हुन्छ, निःशुल्क होइन पैसा नलागिकन तपाईँले चेक जाँच गर्न सक्नुहुन्छ हो। यस्ता व्यवस्थापनहरू आउँछ नेपालमा पनि है त, कुनै पनि राष्ट्रमा। त्यस्तै मतदान र निर्वाचनको आवश्यकता र महत्त्व थाहा पाउन तथा उत्साहपूर्वक भाग लिन होइन। अब हामीले मतदान गर्न पाउँछौँ होइन। अहिले त तपाईँ सानो हुनुहुन्छ, बल्ल 14-15 वर्षको हुनुहुन्छ होइन। जब तपाईँ 18 वर्ष पुग्नुहुन्छ त्यसपछि तपाईँले पनि एउटा उचित, एउटा राम्रो मान्छेलाई मतदान गर्न तपाईँले पाउनुहुनेछ है त। निर्वाचन आयोगको होइन, निर्वाचन आयोगले तपाईँले एउटा कार्ड बनाइदिन्छ। जब तपाईँ नेपाली राष्ट्रियता हुनुहुन्छ होइन, नेपाली नागरिक बन्नुहुन्छ, त्यसपछि तपाईँले मतदान गर्न पाउनुहुन्छ। त्यस्तै सार्वजनिक सम्पत्तिको संरक्षण गर्न, अनि यो पनि हाम्रो दायित्व है त। सार्वजनिक सम्पत्ति भनेको के हो सर भन्नु होला, विद्यालय हो, बाटोघाटो भयो होइन, त्यस्तै स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू भयो होइन, त्यस्तै कार्यालय भवनहरू हुन्छन् होइन हाम्रो गाउँठाउँमा होइन, त्यस्तै मठ मन्दिरहरू हुन्छन्। यिन सबै के हुन्छ, सार्वजनिक सम्पत्तिहरू हुन् हो। यस्ता सार्वजनिक सम्पत्तिको हामीले संरक्षण गर्नुपर्छ होइन। सबैको साझा सम्पत्ति हो नि त होइन। सबैले संरक्षण गर्यो भने के हुन्छ, सबैजनाले त्यसको प्रयोग गर्न पाउँछन्। त्यस्ता सम्पत्तिहरूको हामीले संरक्षण गर्न पर्ने हुन्छ। यो हाम्रो नागरिक कर्तव्य हो, हाम्रो कर्तव्य हो है त। त्यस्तै शान्ति र सुशासनका लागि राज्यलाई सघाउन होइन। कुनै पनि अथवा भनौँ हाम्रै देश नेपालमा शान्ति ल्याउनको लागि, सुशासन ल्याउनको लागि, समृद्धि ल्याउनका लागि हामीले के गर्नुपर्ने हुन्छ त, सबै नागरिकले आफ्नो ठाउँबाट यो राष्ट्रलाई, यो नेपाललाई सघाउनु पर्ने हुन्छ। यी थिए केही नागरिक कर्तव्यहरू र यस पाठमा अन्य अरू नागरिक कर्तव्यहरू पनि छ होला, आउँछ पढ्दै जाँदाखेरि पक्कै पनि आउँछ। अब हामी यो पाठ पढ्न सुरु गरौँ है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ, चिठी दिएको रहेछ, एउटा चिठी दिएको रहेछ। बुबाले एउटा छोरीलाई चिठी लेख्नु भएको रहेछ। विशाल नाम गरेको बुबाले आफ्नो छोरीलाई अञ्जनालाई चिठी लेख्नु भएको रहेछ 2075 साल 9 महिना 9 गतेका दिन। ल अब यहाँ के कसरी लेखिएको छ, के लेखेको रहेछ पढौँ है त। सल्लेरी सोलु खुम्बु 2075 साल 9 महिना 9 गते भनेर यहाँ लेखेको छ। चिठी लेख्दाखेरि सधैँ मिति लेख्नुपर्छ। यी कुराहरू तपाईँले नेपालीमा पढिसक्नु भएको छ है त। चिठी लेख्ने, निबन्ध लेख्ने होइन, निवेदन लेख्ने, यस्ता कुराहरू हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू, जान्नै पर्छ है, जान्नुपर्छ। प्यारी छोरी अञ्जना, धेरै धेरै माया, यहाँ मलाई सन्चै छ, तिमीहरूलाई पनि सन्चै होला भन्ने लागेको छ। यहाँ जाडो बढिरहेको छ, बिहान बेलुका त जरुरी काम नपरी घर बाहिर निस्किन पनि गाह्रो छ। हिजो आजको जाडो खेप्नु पर्दा त बरु त्यही नेपालगञ्जको गर्मी ठिक जस्तो लागेको छ। प्रकृतिको परिवर्तनलाई कसले रोक्न सक्छ र भनेर लेख्नु भएको छ होइन। हामीले जति जे गरे पनि यो प्रकृतिको नियमलाई हामीले कहिले पनि फेरबदल गर्न सक्दैनौँ है त। तपाईँले चाहेर बिहान उदाउने सूर्यलाई आज दिउँसो 12 बजी उदाउने गराउँछु भनेर सक्नुहुन्छ त? असम्भव कुरा, त्यस्तो गर्न सक्नुहुन्न है त।
प्रकृतिको नियममा हामी चल्नुपर्छ। हामीले प्रकृतिलाई चलाउने होइन है त। हामीले प्रकृतिलाई चलाउने होइन, प्रकृतिको नियममा हामीहरू चल्नुपर्ने हुन्छ। र समाजको, राष्ट्रको केही नियमहरू हुन्छ, ती नियमको पनि पालना गर्नु नै के हो त हामीहरूको कर्तव्य हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँ लेखेको छ, हिजो मात्र तिम्रो चिठी पाएँ, साह्रै खुसी लाग्यो। चिठीमा सबै विशेष उल्लेख गरेकी रहेछौ। धेरै दिनपछि आएको चिठी दोहोऱ्याइकन पढेँ, होइन, धेरैचोटि दोहोऱ्याएँ भनेको छ। क्षेत्रीय स्तरमा आयोजित वक्तृत्व कला प्रतियोगितामा पहिलो भएछौ। आफ्नो परिश्रम, शिक्षकहरूको सहयोग र विद्यालयको प्रेरणाले तिमी सफल भएकी हौ भन्ने लागेको छ भनेर यहाँ लेखेको छ। त्यस्तै अन्जना के भएकी रहेछन् त, क्षेत्रीय स्तरमा आयोजित, होइन, अब नेपालमा अहिले कतिवटा क्षेत्र छन् भन्नुहोस्? नेपालमा धेरै क्षेत्रहरू छन् है त। त्यस्तै 7वटा प्रदेश छन् है त। हरेक प्रदेशमा के हुन्छ त, 3-4वटा क्षेत्रहरू हुन्छ। कुनैमा 2टा हुन्छन्, कुनैमा 4वटा छन्, कसैमा 5वटा पनि छन् है। हो त्यस्तो आफ्नो क्षेत्रको क्षेत्रस्तरीय आयोजित वक्तृत्व कलामा अन्जना प्रथम आएकी रहेछन् र बुवाले उनको मेहनत, उनको परिश्रम को बारेमा यहाँ केही कुरा भन्नुभएको छ। त्यस्तै तिमीले पुरस्कार लिँदा सूचनामा उल्लेख भएको सबै रकम पाइन भनेर गुनासो गरेकी रहेछ, होइन। अब पुरस्कार भने होला, ल जितेपछि 50,000 भनेको होला, केही रकम 30,000 जति सायद दिएका थिए होला है त, उदाहरणको लागि है। तिमीले पुरस्कार लिँदा सूचनामा उल्लेख भएको सबै रकम पाइन भनेर गुनासो गरेकी रहेछौ। तिमीले गुनासो गर्नु स्वाभाविकै हो, किनभने तिमीलाई देशका सबै नियम, कानुन र व्यवस्था थाहा छैन, होइन। यथार्थ नबुझेर दुःखी हुने मानिस धेरै छन् है। कुनै पनि मानिसले, होइन, आफ्नो देशको नियम, कानुन र व्यवस्थालाई थाहा पाउनु पर्ने हुन्छ है त। के कस्तो व्यवस्था लिएको छ, के कस्ता नियम छन्, के कस्ता कानुनहरू छन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै हेर छोरी, कर तिर्नु प्रत्येक नागरिकको कर्तव्य हो, होइन। हामीले कर तिर्नुपर्छ। कर तिर्नु के रहेछ त, हरेक नागरिकको कर्तव्य रहेछ। यहाँ लेखेको छ है, तिमीले पाएको पुरस्कारको रकममा कर काटेर बाँकी रकम मात्र दिइएको हो। कुनै काम गरे बापत पाइने रकममा कर काट्ने व्यवस्था संसारका सबै जसो देशमा हुन्छ। त्यसरी काटेको कर व्यक्तिको नभई राज्यको हुन्छ। हामीले तिरेको करबाट हाम्रै भलाइ हुन्छ भने राष्ट्रको विकास निर्माण पनि हुन्छ। हेर्नुहोस्, हामीले तिरेको करबाट के हुने रहेछ त, हाम्रो भलाइ त हुन्छ, हामीलाई फाइदा हुन्छ, त्यसको साथसाथै राष्ट्र विकासको निर्माण पनि हुने रहेछ है त। हामीले कर तिरेनौँ भने आर्थिक रूपले राष्ट्र कसरी चल्छ र? कर तिर्नु एक प्रकारले आफ्नै भलाइ गर्नु हो। अहिले तिमी सानी छौ, धेरै कुरा बुझ्दिनौ। कर किन तिर्नुपर्छ र त्यसबाट के लाभ हुन्छ भन्ने विषयमा प्रकृतिबाट सिक्न सकिन्छ। बादलले समुद्रबाट पानीको बाफ लिन्छ, होइन, र बाफलाई पानीमा परिवर्तन गरेर फेरि समुद्रलाई नै दिन्छ। हेर्नुहोस्, कति राम्रो उदाहरण दिइरहेको छ। हेर्नुहोस् है, बुवाले आफ्नो छोरीलाई बुझाउनको लागि के त, बादलले समुद्रबाट के हुन्छ, बाफ लगेर जान्छ, माथि जान्छ बाफ बनेर, आकाशमा गएर के हुन्छ, त्यो बाफहरू मिलेर बादल बन्छन्। बादल ठोकिएपछि पानी पर्छ, त्यो पानी फेरि कहाँ जान्छ त, पुनः समुद्रमा जान्छ भनेर यहाँ सिकाउनु भएको छ। समुद्रले बाफ नदिने हो भने पानी पर्ने थिएन। पानी नपरे समुद्र सधैँ कहाँ समुद्र नै रहिरहन सक्छ र? यसै गरी कर तिरेपछि त्यसबाट हुने फाइदा पनि हामीमै आइपुग्छ। त्यसैले तिमीले भोलि अरू काम गरेर कुनै रकम पायो भने त्यसमा पनि कर काटिन्छ। कर तिर्नु नागरिकको कानुनी दायित्व हो। कर तिरेर तिमीले देशको पनि हित गर्यौ, कानुनी दायित्व पनि पुरा गर्यौ। यसमा गुनासो गर्ने ठाउँ नै छैन छोरी भनेर बुवाले आफ्नो छोरीलाई सम्झाउनु भएको छ। कर तिर्नुपर्छ भनेर सम्झाउनु भएको छ है त। यो हरेक देशको, हरेक राष्ट्रको, यो विश्वमा रहेका सबै राष्ट्रहरूको यो नीति नियम हो, होइन। कर तिर्नु भनेको राम्रो कुरा हो, होइन। हामीले कर तिर्यौँ भने के हुन्छ, देशको आर्थिक स्थिति बढ्छ, देशमा पैसा बढ्छ। पैसा बढेपछि त्यो पैसा फेरि के गर्छ त, विकास निर्माण कार्यमा लगाउँछ, र जति विकसित देश भयो त्यति नै हामीलाई फाइदा हुन्छ भन्ने कुरा यहाँ गर्नुभएको छ। त्यस्तै कुनै पनि देशले शासन व्यवस्था सञ्चालन गर्न कानुनको निर्माण र कार्यान्वयन गरेको हुन्छ। कानुन बिना राष्ट्र चल्न सक्दैन।
एउटा घर परिवार चलाउन त घरआयसी नियम मर्यादा र अनुशासन आवश्यक पर्छ भने राज्य चलाउन कानुन नभई हुँदैन। त्यसको पालना गरेर हामी सबै सम्मानित र सुरक्षित हुन्छौँ। कानुन यस्तो कुरा हो जसले हामीलाई नियन्त्रण पनि गर्छ र उन्मुक्ति पनि दिन्छ। यसको उल्लङ्घन गरे हामी नियन्त्रणमा पर्छौँ। पालना र सम्मान गरे स्वतन्त्र हुन सक्छौँ। यदि कानुनले देखाएको बाटोमा हिँड्ने मानिस कहिल्यै गलत ठाउँमा पुग्दैन भन्ने कुरा तिमी बुझिराख। त्यस्तै देशमा अनेकौँ थरी कानुन हुन्छन्। अप्ठ्यारो अवस्थामा रहेका देशहरूमा कडा कानुन लागू हुन सक्छ। शासन व्यवस्था, जनताको व्यवहार र परम्पराले पनि कानुनको निर्माण र कार्यान्वयनमा भूमिका खेलेका हुन्छन्। नागरिकले अत्यावश्यक कानुनको जानकारी राख्दा फाइदा हुन्छ। यसबाट उसको अधिकार पनि स्थापित हुन्छ। जान्ने बुझ्नेहरूले कानुनलाई राज्यको एउटा अङ्ग नै मानेका छन्, हैन। जो व्यक्तिले पढे लेखेको छ, धेरै कुराहरू बुझेको छ, कानुनलाई बुझेको छ, त्यो व्यक्तिहरूले के गर्नेछ त कानुनहरूलाई एउटा राज्यको एउटा अङ्गको रूपमा मानेको हुने रहेछ। जस्तै हाम्रो शरीरमा विभिन्न अङ्गहरू छन्, हैन। हामीले यो हातलाई चलाएर धेरै कामहरू गर्न सक्छौँ। त्यस्तै जान्ने बुझ्ने व्यक्तिहरूले यो कानुनलाई चलाएर के गरेका छन् त धेरै फाइदा लिएका छन्, एउटा आफ्नो अङ्गको रूपमा मानेर, है त। अङ्ग भएर पनि काम गर्न नसक्ने भए राज्य चल्न सक्दैन। त्यसैले नियम कानुन बन्नुपर्छ, बुझ्नुपर्छ र तिनको प्रयोग पनि गर्नुपर्छ, हैन। हामीले नियम कानुनहरूलाई बनाउनुपर्छ र त्यो बनाएको नियम कानुनलाई बुझ्नु पनि आवश्यकता पर्छ र तिनीहरूको प्रयोग पनि हामीले गर्नुपर्छ। देशमा विभिन्न प्रकारका निर्वाचन पनि हुन्छन्, हैन। हामी सबैलाई थाहा छ निर्वाचनहरू भइरहेका छन्। अब केही समयमा फेरि निर्वाचनहरू पनि हुँदैछ हाम्रो नेपालमा, हैन। त्यसमा उम्मेदवारहरू उठेका हुन्छन्। हाम्रै मतले तिनीहरू जित्छन् र हार्छन् पनि, हैन। ठिक मानिस छान्दा सबैको हित हुन्छ भने बेठिक मानिस छान्दा कसैको पनि हित हुँदैन। त्यसैले हामीले यस्ता मतदान गर्दाखेरि भाइ बहिनीहरू आफ्नो होइन, ठिक मानिस, राम्रो मानिस छान्नुपर्ने हुन्छ, है त। राम्रो मानिस छान्यो भने के गर्छ त त्यसले सबैको भलाइ गर्छ। यदि नराम्रो मानिस सत्तामा पुगेको छ भने के गर्छ त त्यसले सबै नराम्रो कामहरू गर्छ, है त। कसैको पनि हित हुने काम गर्दैन। ऊ आफ्नो लागि मात्र त्यहाँ पुगेको हुनसक्छ। त्यस्तै ठिक मानिस छान्न हामीलाई कानुनले नै अधिकार दिएको। हामी आफ्नो गाउँ टोलदेखि देशको राजधानीसम्म प्रतिनिधि ठिक मानिस पुगोस् भन्ने चाहन्छौँ। यस्तो चाहना पुरा गर्न मतदान गर्न जानु नै पर्छ। हामीले मतदान पनि गर्नुपर्ने हुन्छ, है त। यो हाम्रो के हो त कर्तव्य हो। भोट हाल्न पाउनु हाम्रो अधिकार हो। भोट हाल्ने चाहिँ हाम्रो के हो त अथवा मतदान गर्नु चाहिँ हाम्रो के हो कर्तव्य हो। हामी मतदान गर्नै पर्छ। कस्तो व्यक्तिलाई? राम्रो व्यक्तिलाई, जसले राष्ट्रको हितको काम गरोस्, है त। असल व्यक्तिको चयन गर्न सक्नु हाम्रो लागि परीक्षा जस्तै हो, है त। निष्क्रिय बसेर मात्र पनि कानुन र कर्तव्यको पालना भएको मानिँदैन, हैन। हामी अब केही पनि काम नगरेर बसिरहेका छौँ घरमा, हैन। केही गलत काम गरेका छैनौँ भनेर हामी यसरी बस्न सक्छौँ। त्यो पनि के हो त कानुन र कर्तव्यको पालना नभएको मानिने रहेछ। केही काम नगरिकन बस्नु भनेको, है। त्यसै देशभरि सरकारी र सार्वजनिक सम्पत्ति छरिएर रहेको हुन्छ। हाम्रो घर वरिपरि धार्मिक, सांस्कृतिक र ऐतिहासिक स्थलहरू हुन सक्छन्। तिनको हामीले संरक्षण गर्नु र अतिक्रमण हुनबाट बचाउनु पनि हाम्रो के हो कर्तव्य हो, हैन। जस्तै हाम्रो गाउँठाउँमा रहेका धार्मिकहरू, सांस्कृतिक, ऐतिहासिक स्थलहरू छन्, हैन। पक्कै पनि छ। तिनीहरूको हामीले संरक्षण गर्नुपर्छ। तिनीहरूलाई भत्किन दिनु हुँदैन। अतिक्रमण भनेको के? त्यसलाई भत्काउनु, जीर्ण हुन नदिनुलाई, हैन। जीर्ण हुनु नदिनु अथवा जीर्ण हुनुबाट हामीले बचाउनुपर्छ। यो के हो त हामी नागरिकको कर्तव्य हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै समाजमा कुनै अपराध हुनसक्छ, हैन। अब गाउँठाउँ समाज भएपछि त, हैन, विभिन्न प्रवृत्तिका मान्छे हुन्छन् भनेर हामीले अगाडिका पाठहरूमा पढिसकेका छौँ। कतिपय असल हुन्छन्, कति नराम्रा हुन्छन्, खराब हुन्छन्, हैन। हो त्यस्ता खराब मानिसहरूले के गर्छन् त अपराध कार्य, हैन, गरिरहेका हुन्छन्, है। र त्यस्ता खराब व्यक्तिलाई हामीले के गर्नुपर्ने हुन्छ त
कानुनी तरिकाले सजाय दिनुपर्ने हुन्छ है त, आफ्नो तरिकाले होइन है, कानुनी तरिकाले। त्यस्तै समाजमा कुनै अपराध हुनसक्छ, अपराधी लुकेर बसेको पनि हुनसक्छ, त्यसबारे सरकारी निकायमा सूचना दिनु पनि हाम्रो कानुनी दायित्व हो है। यदि कोही व्यक्तिले अपराध गरेर लुकेर बसेको छ भने त्यस्ता व्यक्तिहरूलाई हामीले कानुनसम्म सुम्पिदिनुपर्छ। यो के हो त, एउटा कुनै पनि नागरिकको दायित्व हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै कानुनको निर्माण हामीले छानेर पठाएको प्रतिनिधिले गर्छन्, त्यसको पालना सबैले गर्नुपर्छ। आफ्नो ठाउँबाट कानुनको पालना गर्दा मात्र राष्ट्र बलियो हुन्छ। हामी सबै राष्ट्रलाई बलियो बनाउन चाहन्छौँ। कर तिरेर होइन, मताधिकार प्रयोग गरेर अथवा मतदान गरेर होइन, शान्ति सुव्यवस्था स्थापनामा सहयोग गरेर तिमी पनि राष्ट्रलाई बलियो बनाउन सक्छौ भनेर एउटा बुवाले आफ्नो छोरीलाई चिठी लेख्नु भएको छ। त्यस्तै मैले चिठीमा जे जति लेखेँ कक्षाका साथीहरूलाई पनि सुनाऊ। जाने सुनेको कुरो राम्रो कुरा सुनाउँदा सुन्ने र सुनाउने दुवैलाई फाइदा हुन्छ। लामो बिदामा घर आउँदा र यस विषयमा म तिमीलाई अझ राम्ररी बुझाउँछु होइन। नागरिक कर्तव्यको बारेमा म अब केही समयपछि घर आउँछु, त्यतिखेर म तिमीलाई विस्तृत रूपमा होइन धेरै ज्ञानहरू अथवा राम्रोसँग बुझाउँछु भनेर लेख्नुभएको छ। पढाइलाई अझ राम्रो बनाउँदै लैजाऊ, चिठी पनि लेखिराख, आजलाई यति नै भनेर धेरै माया गर्ने बुबा विशाल भनेर उहाँले चिठी लेखेर सक्नुभएको छ होइन। यस चिठीमा के गर्नुभएको छ त, बुवाले आफ्नो छोरीलाई नागरिक कर्तव्यको पालना होइन, नागरिक कर्तव्यको बारेमा धेरै कुराहरू सिकाउनु भएको छ। करहरू तिर्नुपर्छ होइन, मतदानहरू गर्नुपर्छ होइन, मतदान गर्दाखेरि राम्रो मान्छेलाई गर्नुपर्ने हुन्छ। कर तिर्दाखेरि हामीलाई फाइदा हुनुको साथसाथै राष्ट्रलाई पनि फाइदा हुने रहेछ भन्ने जस्ता कुराहरू उल्लेख गर्नुभएको छ होइन। त्यस्तै समाजमा अब केही अपराधहरू हुनसक्छ, त्यस्ता अपराधीहरूलाई हामीले कानुनी अथवा सरकारी कानुनी निकायमा सूचनाहरू दिनुपर्छ, पक्राउ गरिदिनुपर्छ भन्ने जस्ता कुराहरूको बारेमा हामीले यहाँ छलफल गरेका छौँ होइन। यदि हामीले हाम्रो देशमा हाम्रो राष्ट्रमा रहेको कानुनलाई हामीले पालना गऱ्यौँ भने के हुन्छ त, हाम्रो समाजको साथसाथै हाम्रो राष्ट्र पनि बलियो हुन्छ होइन। हामीले यो राष्ट्रलाई बलियो बनाउने हाम्रो कर्तव्य हो भन्ने जस्ता कुराको बारेमा यहाँ बुबाले आफ्नो छोरीलाई चिठी मार्फत धेरै कुराहरू सिकाउनु भएको छ र हामीले पनि धेरै कुराहरू सिकिसकेका छौँ। अनि के कस्ता कर्तव्यहरू छन् भन्ने कुराहरूको बारेमा हामीले कक्षा 7मा नै धेरै छलफल गरिसकेका थियौँ होइन। त्यही कक्षा 7ले पास गरेर 8मा आउनुभएको छ। धेरै कुराहरू तपाईँलाई थाहा छ र यदि केही कुराहरू भुल्नुभयो भने कृपया के गर्ने, कक्षा 7को भिडियो गएर हेर्नु होला, लाज मान्नु पर्दैन। शिक्षा लिनको लागि हामीले नर्सरी कक्षाको पनि पढ्नुपर्ने हुन्छ है त। ल, यसरी हामीले यो एकाइ 3मा रहेको पहिलो पाठ नागरिक कर्तव्य भन्ने पाठ पढिसकेका छौँ र यसको यो पाठको सारांश के हो भन्ने कुरा हामी यहाँ पढौँ है त। यहीँ लेखिदिएको छ है त। त्यसै राज्य सञ्चालनका लागि विभिन्न प्रकारको कानुनको आवश्यकता पर्दछ। शान्ति र सुव्यवस्था कायम गर्नका लागि राज्यले कानुनको निर्माण र कार्यान्वयन गरेको हुन्छ। त्यसको सम्मान र पालना गर्नु के हो त, नागरिकको दायित्व हो, नागरिकको कर्तव्य हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै कानुनको पालनाबाट नागरिकको सुरक्षा हुन्छ होइन भने उसलाई अधिकार पनि प्राप्त हुन्छ है त। यदि हामीले कुनै पनि अथवा कानुनको पालना गऱ्यौँ भने के हुन्छ त, नागरिक होइन यो देशमा बसोबास गर्ने मानिसहरूको सुरक्षा पनि हुन्छ र हामीले अधिकार पनि पाउँछौँ है त। त्यस्तै राष्ट्रलाई बलियो बनाउन पनि कानुनको भूमिका हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। कर तिर्नुपर्ने हुन्छ होइन, मतदान गर्नुपर्ने हुन्छ। त्यस्तै सामाजिक शान्ति र सुरक्षाका लागि सरकारलाई सहयोग गर्नुपर्ने के हो त, हामी नागरिकको कर्तव्य हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यस्ता कानुनी दायित्व पुरा गर्दा राष्ट्र के हुने रहेछ त, बलियो हुने रहेछ। राष्ट्र बलियो भए नागरिक पनि बलिया हुन्छन् भन्ने कुरा तपाईँहरूले याद राख्नुपर्ने हुन्छ है त। यसरी हामीले सारांश पनि पढिसकेका छौँ। अब हामी अभ्यासतिर अघि बढौँ है त। त्यस्तै छ, यहाँ तपाईँले भनेको छ खाली ठाउँ भएर भनेको छ राज्य सञ्चालनका लागि कानुनको डट पर्छ भनेको छ के हो, आवश्यकता पर्छ है त। कुनै पनि देशलाई चलाउनको लागि अथवा सञ्चालन गर्नको लागि कानुनको अति नै धेरै आवश्यकता पर्छ भन्ने कुरा तपाईँले बुझ्नु होला।
जस्तै हामीले तिरेको करबाट हाम्रो के हुन्छ त भलाइ हुन्छ, फाइदा हुन्छ भनेको त हामीलाई नै फाइदा हुन्छ। कानुनको पालना गर्दा सुरक्षित हुन सकिन्छ है त। यदि हामीले कानुनलाई पालना गऱ्यौँ भने के हुन्छ त हामी सुरक्षित हुन्छौँ है त। ल म यहाँ रङ लगाइदिन्छु तपाईँलाई सजिलो हुन्छ। त्यस्तै कानुन राज्यको एउटा डटडट नै हो भनेको छ। के हो त अङ्ग हो है त। कानुन कुनै पनि राज्यको एउटा के हो त अङ्ग हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हामी हाम्रो डटडट ठिक होस् भन्ने चाहन्छौँ। के प्रतिनिधि है त हामीले चयन गरेको है त हामीले भोट हाल्ने मान्छे ठिक होस् भन्ने चाहन्छौँ। यदि बेठिक भयो भने के हुन्छ त्यसले गएर पछि देशलाई नै बेचेर खान सक्छ है त। त्यस्तै हामीले राष्ट्रलाई डटडट बनाउनु पर्छ भनेको छ, बलियो बनाउनु पर्ने हुन्छ। त्यस्तै मानिसको भिडमा डटडट सेवा लिनु सभ्यता हो भनेको छ। के हो त मानिसको भिडमा लाइन बसेर सेवा लिनुपर्ने हुन्छ है त। अरूको पालोलाई मिच्नु हुँदैन है। त्यो के हो कानुनी अपराध हो। हामी त कानुन मान्नु पर्यो नि त। हाम्रो कर्तव्य के हो भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ होइन। हो त्यो कर्तव्यहरूलाई पालना गर्नुपर्ने हुन्छ होइन। त्यस्तो भिडभाडको समय आयो भने के गर्नु पर्यो त लाइनमा बसेर आफूले लिनुपर्ने सेवा लिनुपर्ने हुन्छ। यो नै के हो त सभ्यता हो है, मानिसको सभ्यता हो अथवा कर्तव्य पनि हो भनेर पनि तपाईँले बुझ्न सक्नुहुनेछ। यसरी हामीले यो अभ्यासको पहिलो 1 नम्बरमा दिएको खाली ठाउँ भर भनेर दिएको थियो, हामीले भरिसकेका छौँ। अब हामी अर्कोमा जाँदैछौँ। हेर्नुहोस् छोटो उत्तर लेख भनेर दिएको रहेछ। अब हाम्रो काम के भयो त छोटो उत्तर लेख्ने भयो। पुरस्कारको रकम किन काटिएको रहेछ भनेको छ। किन काटिएको रहेछ त राष्ट्रको व्यवस्था अनुसार होइन, कर तिर्ने व्यवस्था अनुसार काटिएको रहेछ है त। राष्ट्रको नियम, राष्ट्रको कर तिर्ने नियम भनेर लेख्नुहोस्। कर तिर्ने नियम अनुसार लेख्नुहोस् कर काटिएको रहेछ। तपाईँ लेख्नु पर्यो पुरस्कारको रकम राष्ट्रको कर तिर्ने नियम अनुसार काटिएको रहेछ भनेर लेख्नु होला। त्यस्तै छ हामीले तिरेको करबाट कसको भलाइ हुन्छ भनेको छ हाम्रो र राष्ट्र दुवैको है त। हाम्रो र राष्ट्र दुवैको। त्यस्तै कानुनले हामीलाई के गर्छ भनेको छ। कानुनले हामीलाई के गर्छ त रक्षा गर्छ है त। कानुनले हामीलाई रक्षा गर्ने काम गर्छ है त। त्यसै हामी हाम्रा प्रतिनिधि कस्ता हुन् भन्ने चाहन्छौँ भनेको छ। कस्ता हुन् भन्ने चाहन्छौँ, ठिक होस् भन्ने चाहन्छौँ है त। ठिक होस् भनेर लेख्नुहोस्, लेख्नु होला। हामी हाम्रा प्रतिनिधि ठिक होस् भन्ने चाहन्छौँ भनेर तपाईँले अभ्यास नम्बर 1 को 9 नम्बरको उत्तर तपाईँले लेख्न सक्नुहुन्छ है त। त्यस्तै मतदान किन गर्नुपर्छ भनेको छ। किन यो एउटा के हो त नागरिक हो, कर्तव्य हो है त। नागरिक कर्तव्य हो भनेर लेख्नुहोस् तपाईँले। कर्तव्य किन हो त मतदान किन गर्नुपर्छ त एउटा नागरिक कर्तव्य हो होइन। एउटा नागरिक कर्तव्य हो, हामीले पालना गर्नुपर्छ र ठिक मान्छेलाई हामीले के गर्नुपर्ने हुन्छ त मतदान गर्नुपर्छ भन्ने कुराहरू तपाईँलाई थाहा नै छ। त्यस्तै छ अर्को हामीले कस्तो ठाउँको संरक्षण गर्नुपर्छ भनेको छ। अब हामीले कस्ता कस्ता ठाउँको संरक्षण गर्नुपर्छ धार्मिक, सांस्कृतिक र ऐतिहासिक स्थलहरू होइन अथवा राष्ट्रिय सम्पदाहरूको हामीले के गर्नुपर्ने हुन्छ त संरक्षण गर्नुपर्छ भनेर लेख्नु होला। म यहाँ देखाउँछु चित्रमा, यहाँ माथि हेर्नुहोस्। यहाँ देशभरि के हुन्छ त सरकारी र सार्वजनिक सम्पत्ति छरिएको हुन्छ हो। यस्ता सार्वजनिक र सरकारी सम्पत्तिको हामीले संरक्षण गर्नुपर्ने हुन्छ भनेर लेख्न सक्नुहुन्छ। अथवा धार्मिक, सांस्कृतिक, ऐतिहासिक स्थलहरूको संरक्षण गर्नुपर्छ भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। अथवा राष्ट्रिय सम्पदाहरूको भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। यो तपाईँको मौलिकतामा दिने हो। त्यस्तै 6 नम्बरमा छ राष्ट्रलाई बलियो बनाउन के गर्नुपर्छ भनेको छ। अब कुनै पनि राष्ट्रलाई हामीले बलियो बनाउनको लागि के गर्नुपर्ने हुन्छ त कर तिर्नुपर्ने हुन्छ, मताधिकारको प्रयोग गर्नुपर्ने हुन्छ, शान्ति सुव्यवस्था स्थापनामा सहयोग गर्नुपर्ने हुन्छ, अनि मात्र के
के हुन्छ त राष्ट्रिय अथवा राष्ट्र बलियो बन्न सक्छ भन्ने कुरा हामीले थाहा छ। अब यहाँ लेख्नुहोस्, तपाईँले लेख्नु पर्यो, राष्ट्रलाई बलियो बनाउन कर तिर्नुपर्ने हुन्छ, मताधिकार प्रयोग गर्नुपर्ने हुन्छ, होइन, शान्ति सुव्यवस्था स्थापनामा सहयोग गर्नुपर्ने हुन्छ, होइन, त्यस्तै राष्ट्रको कानुनलाई पनि हामीले मान्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले लेख्न सक्नुहुनेछ 6 नम्बरको। त्यस्तै ज नम्बरमा छ, कस्ता विषयको सूचना सरकारी निकायमा दिनुपर्छ भनेको छ। कस्ता भन्नुहोस्, समाजमा हुने कुनै अपराध, होइन, अथवा समाजमा कुनै अपराधहरू गरेर अपराधीहरू लुकेर बसेका हुन्छन्, यस्ता नराम्रा कार्य गर्ने व्यक्तिहरूको सूचना हामीले सरकारी निकायमा दिनुपर्छ भनेर लेख्नु होला। अथवा अपराधीको, होइन, अपराधिक कार्य गर्ने व्यक्तिहरूको सूचना सरकारी निकायमा दिनुपर्छ भनेर लेख्न सक्नुहुन्छ। र म यहाँ लेखिदिन्छु यसको अपराधिक, लेख्नुहोस्, अपराधिक कार्य गर्ने व्यक्ति। अपराधिक कार्य गर्ने व्यक्तिको सूचना सरकारी निकायमा दिनुपर्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल, त्यस्तै अब हामी 3 नम्बरमा गइसकेका छौँ भाइ बहिनीहरू। सबैजनाले प्रश्न नम्बर 3 एकचोटि पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस् है। के लेखेको रहेछ, राज्यलाई सहयोग हुने काममा ठिक र हानि हुने काममा बेठिक चिन्ह लगाऊ भनेको छ है। अब हामीले हेरौँ, कानुनको पालना गर्नु एउटा यो के हो, ठिक चिन्ह हो, ठिक कुरा हो है। हामी सबैले कानुनको पालना गर्नुपर्छ। वन विनाश गर्नु भनेको चाहिँ बेठिक हो। हामीले वनलाई विनाश गर्नु हुँदैन। वनलाई विनाश गऱ्यौँ भने के हुनसक्छ, बाढी पहिरोहरू आउनसक्छ, भुसै हुनसक्छ, होइन, प्राणवायुको कमी हुनसक्छ। यस्ता कुराहरू तपाईँलाई थाहा नै छ है त। त्यस्तै बिरुवा रोप्नु ठिक कुरा हो। विकास निर्माणमा सक्रिय हुनु, होइन, विकास निर्माणमा हामी सक्रिय हुनुपर्छ, सहभागिता जनाउनुपर्छ है। त्यस्तै अपराधीलाई लुकाउनु यो बेठिक हो। अपराधीलाई त हामीले कहाँ लाउनुपर्छ त, सरकारी निकायमा लगेर बुझाउनु पर्ने हुन्छ है। त्यसै निरक्षरता उन्मूलनमा निष्क्रिय हुनु भनेको छ, निष्क्रिय भनेको छ है त। निरक्षरता उन्मूलनमा निष्क्रिय हुनु होइन। असामाजिक कामको सूचना दिनु भनेको छ है त। हो, यो हामीले दिनुपर्छ है त। सामाजिक कामको सूचना त राम्रो भलाइको कुरा हो। असामाजिक जसले नराम्रो कामहरू गरेको हुन्छ, यस्ता सूचनाहरू हामीले के गर्नुपर्ने हुन्छ त, सरकारी निकायमा गएर भन्नुपर्ने हुन्छ। त्यस्तै निरक्षरता उन्मूलनमा निष्क्रिय हुनु भनेको छ, यो गलत वाक्य हो। हामी सक्रिय हुनुपर्छ है त। त्यस्तै मतदानमा भाग लिनु भनेको छ, मतदानमा भाग लिनुपर्छ है त। हामी मतदान हाल्न जानुपर्ने हुन्छ, भोट हाल्न जानुपर्ने हुन्छ है त। कर तिर्नु र तिर्न प्रेरित गर्नु, यो पनि सही हो। हामीले कर पनि तिर्नुपर्छ र नतिरेकालाई पनि कर तिर्नुपर्छ है, देशको भलाइ हुन्छ, हाम्रो पनि भलाइ हुन्छ भनेर तपाईँहरूले सम्झाउनु पर्ने हुन्छ। त्यस्तै सार्वजनिक सम्पत्ति कब्जा गर्नु भनेको चाहिँ यो गलत वाक्य हो। हामीले सार्वजनिक सम्पत्तिलाई कब्जा गर्नु हुँदैन है त। सार्वजनिक भनेको के हो, सबैको साझा सम्पत्ति हो, होइन। अब सबैजनाले त्यो त्यस्ता कुक्रियाहरू गर्नु भएन है त। अरूको सम्पत्तिलाई हस्तक्षेप पनि गर्नु भएन, सार्वजनिक सम्पत्तिलाई कब्जा पनि गर्नु हुँदैन भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यसै सरसफाइ अभियानमा सहभागी हुनु हो। हामीहरू सरसफाइ अभियानहरूमा सक्रिय हुनुपर्छ, सहभागिता जनाउनुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल, यसरी प्रश्न नम्बर 3 मा हामीलाई भनेको थियो राज्यलाई सहयोग हुने काममा ठिक र हानि हुने काममा बेठिक चिन्ह लगाऊ भनेको थियो। हामीले लगाइसकेका छौँ र मेरा प्यारा भाइ बहिनीहरूले पनि यो सारिसक्नु भएको छ होला। तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ है त पढेर। त्यस्तै अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् त, यी काम गर भनेर दिएको छ प्रश्न नम्बर 4 ले। यहाँ तल दिएका कामहरू 5 वटा कामहरू दिएको छ। यी कामहरू तपाईँले आफै गर्नुपर्ने हुन्छ। म तपाईँलाई सिकाउँछु के कसरी गर्ने भन्ने कुराहरू है। ल, त्यस्तै तपाईँहरूलाई सोध्छ है त, यी काम गर भनेर यहाँ लेखेको हुन्छ। यी यस्ता प्रश्नहरूबाट तपाईँलाई सोधेको हुन्छ। त्यही भएर कृपया तपाईँले गर्नु होला, परीक्षामा सोध्न सक्छ। त्यस्तै क नम्बरमा छ, विद्यालयको अतिरिक्त क्रियाकलापमा भाग लिनका लागि आफ्नो कक्षाबाट प्रतिनिधि पठाउँदा तल दिएका विधिमध्ये कुन विधि अपनाउँदा बढी राम्रो हुन्छ आफ्नो रायसहित छलफल गर भनेर यहाँ
तपाईँलाई प्रश्नले सोधेको छ। ल हेर्नुहोस् यहाँ के दिएको छ त। अमा सहमति गरेर लेखेको छ, आमा मतदान गरेर लेखेको छ, ईमा आन्तरिक प्रतियोगिता गरेर भनेको छ, अर्को ईमा के छ त शिक्षकको सल्लाह र सहयोग लिएर भनेको छ। त्यस्तै उमा के लेखेको छ एक्लै एक्लै नाम दिएर भनेको छ हैन। अब हामी विद्यालयको अतिरिक्त क्रियाकलापमा भाग लिनका लागि हैन आफ्नो कक्षाबाट कुनै एउटा प्रतिनिधि पठाउनको लागि हैन हामीले के कसरी कस्तो विधि अपनाउनु पर्ला हैन कस्तो विधि एकदम राम्रो होला भनेको छ। मलाई जहाँसम्म लाग्छ यो ई नम्बरको है त आन्तरिक प्रतियोगिता गरेर हैन आन्तरिक प्रतियोगिता गर्ने विद्यार्थी बिच प्रतियोगिता गराउने जसले राम्रो गर्छ त्यो नै कहाँ जान्छ त अतिरिक्त क्रियाकलापमा कक्षाबाट प्रतिनिधि भएर पठाउन सकिन्छ है त। सहमति गरेर भएन हैन सहमति कसलाई गर्ने हुँदैन है त। त्यसको क्यापेसिटी थाहा हुनु पर्यो नि। तपाईले सहमति यस्तो गराइदिनु भयो कि कक्षाको सबैभन्दा अन्तिम बेन्चमा बस्ने पढ्दै नपढ्ने विद्यार्थीलाई सबैले सहमति गरेर के गर्नुभयो त प्रतिनिधि बनाउनु भयो। उसले गरे के भन्ने केही पनि भन्न सक्दैन हैन। त्यही भएर के गर्नु पर्यो त आन्तरिक रूपमा हैन कक्षा कोठामा नै आन्तरिक प्रतियोगिताहरू गराउने जो अब्बल हुन्छ जो राम्रो भन्छ जसले राम्रो गर्न सक्छ त्यसलाई नै हामीले प्रतिनिधि बनाएर पठाउनु पर्ने हुन्छ। त्यस्तै ख नम्बरमा सोधेको छ जथाभावी फोहोर फाल्ने टोल समुदायमा फोहोर व्यवस्थापन गरी वातावरण स्वच्छ राख्नका लागि आफूले गर्न सक्ने कामहरूको सूची बनाई कक्षामा प्रस्तुत गर भनेको छ हैन। अब हाम्रो गाउँठाउँ समाजमा हामीले पनि देख्न सक्छौँ हैन जथाभावी फोहोर फालिरहेका हुन्छन् व्यक्तिहरूले हैन मान्छेहरूले कहिले यता फाल्छ कहिले उता फालिरहेको हुन्छ हैन हामीले देखेका छौँ हैन। अब त्यस्तो फोहोर फाल्ने समुदायमा हैन त्यो फोहोरको व्यवस्था गरेर वातावरणलाई स्वच्छ राख्नु पर्ने हुन्छ हामीले हैन। तपाईहरुले के कस्तो कामहरू गर्न सक्नुहुन्छ त हैन त्यो फोहोरलाई व्यवस्थापन गरेर वातावरणलाई स्वच्छ पार्नको लागि भनेर सोचेको छ। अब हामीले के गर्न सक्छौँ त एउटा पहिलो कुरा त के गर्न सक्छौँ त फोहोरहरूलाई उठाएर एउटा व्यवस्थित ठाउँमा राख्न सक्छौँ। त्यस्तै घर घरमा गएर हैन अथवा त्यो समुदायमा हैन फोहोरलाई व्यवस्थापन गर्ने कार्यक्रमहरू राख्न सक्छौँ हैन। हरेक घरका सदस्यहरूलाई हैन हरेक घरका परिवारबाट एउटा एउटा सदस्यलाई सहभागिता ल्याउन सक्छौँ है त जनाउन सक्छौँ। त्यस्तै के गर्न सक्छौँ त भन्नुहोस् अरु के गर्न सक्छौँ हामीले फोहोर फाल्नेलाई जरिवाना तिराउन सक्छौँ। यदि हामीले फोहोर फाल्ने जो व्यक्तिले जहाँ पाए त्यही फोहोर फाल्छ त्यसलाई मानव जरिवाना तिराउन थाल्यौँ भने उसले फोहोर गर्दैन है त। यस्ता यस्ता कुराहरू तपाईहरुले लेख्न सक्नुहुन्छ लेख्नु होला। त्यस्तै ग नम्बरमा छ सार्वजनिक वनका रुख कसैले अवैधानिक रूपबाट काट्दै गरेको देखे तिमी के गर्छौ शिक्षक र साथीहरूलाई सुनाऊ भनेको छ हैन। मानव सार्वजनिक ठाउँ छ अथवा वन छ हाम्रो गाउँठाउँमा वन हुन्छ हैन सबैको छ हैन सामुदायिक वन भनेर राख्नु भयो होला। हो त्यस्तो ठाउँमा गएर कुनै व्यक्तिले गएर रुखहरू काटिरहेको छ ढालिरहेको छ भने तपाईले के गर्न सक्नुहुन्छ भनेको छ। पक्कै पनि म भएको भए के गर्थे त पुलिसलाई इन्फर्म गर्ने पुलिसलाई भनिदिन्थे हैन र एकचोटि गएर उसलाई पनि सम्झाउँथे। पहिला त सम्झाउनु पर्यो हैन यस्तो काट्नु हुँदैन सार्वजनिक सम्पत्ति हो हैन रुखहरू काट्नु हुँदैन हैन रुखले हुने फाइदाहरूको बारेमा हामीले त्यसलाई सिकाइदिन्थ्यौँ होला हैन। त्यति गर्दा गर्दै पनि मान्दैन भने 100 मा फोन गर्ने 100 डायल गर्ने 100 मा फोन गर्ने र पुलिसलाई भनिदिने। ल यस्तो यस्तो ठाउँमा एउटा व्यक्तिले रुखहरू काटिरहेको छ तपाईहरु आएर यसलाई ठिक पार्नु पर्ने हुन्छ कानुनी रूपमा भनेर तपाईले पुलिसहरूलाई फोन गर्न सक्नुहुन्छ। त्यस्तै घ नम्बरमा छ नदी गौरचरण हैन पार्क जस्ता सार्वजनिक सम्पत्ति संरक्षणका लागि तिमी के गर्न सक्छौ भनेको छ हैन। नदी भनेको थाहा छ गौरचरण भनेको के त गाई बस्तुहरू चर्ने ठाउँ हैन र पार्कहरू त थाहा छ हैन पार्कहरू त थाहा छ फुलहरू हुन्छ बगैँचाहरू हुन्छ पार्कमा हैन अथवा केही सामान्य तरिकाले खेल्ने साधनहरू हुन्छन् त्यहाँ हैन। हो त्यस्तो सम्पत्तिहरूलाई त्यस्ता सार्वजनिक सम्पत्तिहरूलाई हामीले संरक्षण गर्नका लागि के गर्न सक्छौँ त भन्नुस् त जथाभावी फोहोर फाल्न दिनु भएन हैन बेला बेलामा सरसफाइ गरिरहनु पर्यो हैन। त्यस्ता सार्वजनिक सम्पत्तिहरूमा हामीले के गर्नुपर्ने हुन्छ त बेला बेलामा कार्यक्रमहरू राख्नुपर्ने हुन्छ हैन। यस्ता सार्वजनिक सम्पत्तिलाई हामीले बचाउनुपर्छ संरक्षण गर्नुपर्छ हैन यिनीहरूलाई विनाश गर्नु हुँदैन भन्ने जस्ता कार्यक्रमहरू हामीले गर्न सक्छौँ भनेर तपाईले लेख्न सक्नुहुनेछ।
त्यस्तै 9 नम्बरमा छ कर तिर्दा हुने फाइदाहरू के हुन् सूची बनाऊ भनेको छ। अब यदि हामीले कर तिर्यौँ भने हामीलाई के फाइदा हुनसक्छ त? हामीले निःशुल्क स्वास्थ्य पाउन सक्छौँ, निःशुल्क शिक्षा पाउन सक्छौँ होइन। त्यस्तै हरेक कुरामा जस्तो अहिले मूल्य वृद्धि दर बढिरहेको छ होइन। अहिले पेट्रोलको भाउ बढेर 155 भएको छ। यदि सबै व्यक्तिले होइन सबै निकायले कर तिर्ने भएपछि त्यो 155बाट घटेर 70-80 रुपियाँ लिटरमा आउन सक्छ है त। दिन प्रतिदिन हरेक सामानहरू बढिरहेका छन्, हरेक सामानका भाउहरू मूल्यहरू बढिरहेका छन्। यसरी मूल्य वृद्धि हुने थिएन होइन। त्यस्तै गाडीको भाडा पनि महँगिएको छ होइन, यो पनि कम हुन्थ्यो होइन। त्यस्तै त्यसको साथसाथै के हुन्थ्यो त, हरेक ठाउँमा विकासका पूर्वाधारहरू बनिसक्थ्यो है त, हरेक कुनामा। यस्तै कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ, लेख्नु होला। त्यस्तै 5 नम्बरमा छ बुबाको चिठी पढेर अञ्जनाले कस्तो उत्तर लेख्लिन्, नमुना तयार पार भनेको छ। अब तपाईँहरूले पनि लेख्नुपर्ने हुन्छ होइन। चिठी लेख्नु होला, दाहिनेतिर मिति लेख्ने, देब्रेमा के लेख्नु पऱ्यो त, अभिवादन गर्नु पऱ्यो, कसले कसलाई लेखेको हो होइन। अथवा अब त्यसले के लेखेर प्यारो बुबा, अथवा तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ बुबाले लेखेको धेरै धेरै माया लेख्न सक्नुहुन्छ। अनि तपाईँको चिठी हामीले पायौँ भनेर ठ्याक्कै यहाँको नमुना होइन, यो चिठीको जस्तै नमुना तपाईँले हेरेर के लेख्नु पऱ्यो त, अञ्जनाले अब बुबाले लेखेको चिठी पढेपछि उनले कस्तो प्रतिक्रिया दिलिन् अथवा कस्तो उत्तर लेख्लिन् भन्दाखेरि अब उनले हुन्छ म मान्छु होइन, तपाईँले भनेको कुरा ठिक हो बुबा, मैले आजसम्म बुझेको थिएन, अबदेखि म यस्ता कुराहरूमा होइन यस्ता निकायहरूको बारेमा म सिक्ने प्रयास गर्छु भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू लेख्नु होला। र यसरी हामीले यो पाठ एकाइ 3मा रहेको पहिलो पाठ नागरिक कर्तव्य भन्ने पाठ हामीले पढिसकेका छौँ र तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ होइन। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले हामीलाई सोध्नुपर्ने छ भने कृपया यो नम्बर टिप्नुहोस् 98 4 95 95 8 95मा तपाईँले सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। वा यही नम्बरको व्हाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज गरेर पनि आफूले नजानेका प्रश्नहरू म्यासेज मार्फत सोध्न सक्नुहुनेछ। र तपाईँहरूले आफ्नो साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला। र भिडियोको अन्तिमसम्म तपाईँहरूले म सँगसँगै पढेर साथ दिएकोमा तपाईँहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, नजानेका कुराहरू 98 4 95 95 8 95मा सम्पर्क गरेर सोध्नुहोस् भन्दै म तपाईँहरू सामूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।